नमस्कार साथीहरु, टेक्निकल सन्धि युट्युब च्यानलमा हजुरलाई स्वागत छ र म सन्धि मल्ल। सो गाइज फाइनली माइक्रोमैक्सले माइक्रोमैक्स इन 1B को सक्सेस पछि चाहिँ माइक्रोमैक्स इन 2B लाई चाहिँ 30 जुलाईदेखि इन्डियन बजारमा लन्च गर्दैछ र हामीले पनि नेपाली बजारमा छिटै नै देख्न मिल्नेछ। एकदमै कमालको फिचर स्पेसिफिकेसनका साथ चाहिँ देख्न मिल्दैछ। सो आज यसैको बारेमा चाहिँ कुरा गर्दै छु के फिचर स्पेसिफिकेसन रहेको छ र हाम्रो नेपाली बजारमा कहिलेसम्म देख्न मिल्नेछ र के कति प्राइसमा चाहिँ देख्न मिल्नेछ सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेरेर जानकारी लिनु होला। र त्यो भन्दा पहिला चाहिँ यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई त्यसरी च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि म जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके सो गाइज अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र माइक्रोमैक्स इन 2B को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ म यसको डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीबाट चाहिँ सुरु गर्न चाहन्छु। 6.5 इन्चको HD प्लस IPS LCD वाटर ड्रप नचका साथ चाहिँ देख्न मिल्दैछ। पछाडिपट्टिको डिजाइन पनि हामीले प्लास्टिकको देख्न मिल्छ। ओभरअलमा डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटी चाहिँ प्राइसिङलाई हेर्ने हो भने एकदमै राम्रो चाहिँ मान्न सकिन्छ। यो भन्दा पहिला चाहिँ माइक्रोमैक्सको इन 1B मा पनि एकदमै राम्रो चाहिँ देख्न मिलेको थियो, जुन प्राइसमा इन्डियन बजारमा लन्च भएको थियो र जुन प्राइसमा नेपाली बजारमा लन्च भएको थियो त्यो प्राइस सेगमेन्टमा चाहिँ एकदमै राम्रो अप्सन चाहिँ रहेको थियो डिजाइन वाइज हेर्ने हो भने। र यो चोटि पनि माइक्रोमैक्स इन 2B को पनि डिजाइन पनि एकदमै कमालको चाहिँ गरेको छ। एकदमै फ्ल्यागशिप लेभलका स्मार्टफोन जस्तो डिजाइन चाहिँ हामीले देख्न मिल्छ भने सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने एन्ड्रोइड 11 का साथ चाहिँ देख्न मिल्छ आउट अफ द बक्स। र प्रोसेसरको बारेमा कुरा गर्ने हो भने यो चोटि भने प्रोसेसर अलिकति चेन्जेस गरेको छ। यो भन्दा पहिला चाहिँ माइक्रोमैक्स इन 1B मा चाहिँ मिडियाटेकको हेलियो G35 वाला चाहिँ प्रोसेसर देख्न मिलेको थियो। त्यो पनि त्यो प्राइस सेगमेन्टमा चाहिँ एकदमै राम्रो रहेको थियो। अहिलेको जुन प्रोसेसर रहेको छ त्यो पनि एकदमै कमालको र पावरफुल पनि रहेको छ, जो युनिसोसको T610 वाला जुन अक्टा कोर प्रोसेसर देख्न मिल्छ एकदमै राम्रो रहेको छ। मिडियाटेकको हेलियो G35 भन्दा चाहिँ एकदमै बेटर रहेको छ। गेमिङ वाइज हेर्ने हो भने पनि गेमिङ पर्फर्मेन्स पनि एकदमै कमालको चाहिँ देख्न मिल्ने छ। यो स्मार्टफोन भने लगभग हाम्रो नेपाली बजारमा अन्डर 15,000 मा चाहिँ देख्न मिल्ने छ। अब यसको प्राइसको बारेमा त म अहिले लास्टमा पनि कुरा गर्नेछु, त्यसैले भिडियो हेर्दै गर्नु होला। र यसको GPU र CPU को बारेमा कुरा गर्ने हो भने माली G52 को चाहिँ GPU देख्न मिल्छ भने 2 कोर कर्टेक्स A75 र 6 कोर कर्टेक्स A55 को चाहिँ CPU देख्न मिल्छ। पावर एफिसिएन्सी पनि एकदमै कमालको देख्न मिल्दैछ। र क्यामेराको बारेमा कुरा गर्ने भने पछाडिपट्टि हामीले दुईवटा क्यामेरा देख्न मिल्दैछ, जो 13 मेगापिक्सलको मेन क्यामेरा र 2 मेगापिक्सलको चाहिँ सेकेन्ड क्यामेरा देख्न मिल्छ भने यसको अगाडिपट्टिको सेल्फी क्यामेरा चाहिँ 8 मेगापिक्सलको चाहिँ देख्न मिल्छ। ओभरअलमा हेर्ने हो भने क्यामेरा फिचर र क्वालिटी पनि एकदमै राम्रो रहेको छ। जुन प्राइसमा नेपाली बजारमा लन्च हुने तयारी गरिरहेको छ त्यो प्राइसिङलाई हेर्ने हो भने र अरू फिचर अरू सेन्सरहरूको बारेमा कुरा गर्ने हो भने यसमा चाहिँ यो बजेट सेगमेन्टमा चाहिँ हामीले रियर माउन्टेड फिङ्गरप्रिन्ट सेन्सर देख्न मिल्दैछ। यो पनि एकदमै इन्ट्रेस्टिङ कुरा रहेको छ। अरू कम्पनीले चाहिँ यो प्राइस सेगमेन्टमा चाहिँ कुनै प्रकारको पनि फिङ्गरप्रिन्ट सेन्सर चाहिँ दिँदैन, जो एउटा चाहिँ माइक्रोमैक्सले एकदमै राम्रो काम पनि गरेको छ। अरू 3.5mm को हेडफोन ज्याक पनि देख्न मिल्दैछ। माइक्रो SD कार्डको स्लट पनि देख्न मिल्छ। ब्याट्रीको बारेमा कुरा गर्ने हो भने 5000 mAh को ब्याट्री देख्न मिल्छ। 10 वाट को चार्जर USB Type-C पोर्ट देख्न मिल्छ। ब्याट्री ब्याकअप पनि एकदमै राम्रो देख्न मिल्छ। यो प्राइस सेगमेन्टमा चाहिँ हामीले USB Type-C पोर्ट देख्न मिल्दैछ, त्यो पनि एकदमै कमालको कुरा हुन जान्छ। र भेरिएन्टको बारेमा कुरा गर्ने हो भने चाहिँ अहिले इन्डियन बजारमा 4GB प्लस 64GB वाला मात्र लिक भएर आएको छ। अब त्यसको त्यो भन्दा बेस्ट भेरिएन्ट वाला पनि लन्च हुने चाहिँ सम्भावना चाहिँ रहेको छ। फ्लिपकार्टमा चाहिँ जुन 4GB प्लस 64GB वालाको मात्र ब्यानरहरू चाहिँ पोस्ट गरिएको छ। हाम्रो नेपाली बजारमा चाहिँ जहाँसम्म मलाई लाग्छ 3GB प्लस 32GB र 4GB प्लस 64GB वाला चाहिँ देख्न मिल्नेछ। यदि यसको 4GB प्लस 64GB वाला नेपाली बजारमा आयो भने चाहिँ लगभग हामीले 14-15 हजारमा चाहिँ देख्न मिल्दैछ। यदि त्यही प्राइसमा नेपाली बजारमा लन्च भयो भने चाहिँ एकदमै कमालको मान्न सकिन्छ। इन्डियन बजारमा चाहिँ 8-8.5 हजारमा चाहिँ लन्च हुने सम्भावना चाहिँ रहेको छ। अहिले प्राइस भने कुनै पनि लिक भएको छैन। सो गाइज यही थियो माइक्रोमैक्स इन 2B को ओभरअल डिजाइन, फिचर र स्पेसिफिकेसन। र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने यदि यो स्मार्टफोन अन्डर 15,000 मा नेपाली बजारमा आयो भने 4GB 64GB का साथ एकदमै कमालको हुनेवाला छ। अन्डर 15,000 को चाहिँ वान अफ द बेस्ट स्मार्टफोन पनि हुनेवाला छ। त्यसमा हामीले गेमिङ पर्फर्मेन्स पनि एकदमै कमालको देख्न मिल्नेछ र डे टु डे टास्कका लागि पनि एउटा राम्रो स्मार्टफोन चाहिँ हुनेवाला छ। र हजुरहरू भने कतिजना माइक्रोमैक्स इन 2B को चाहिँ वेट गरेर बस्नु भएको छ र हाम्रो नेपाली बजारमा चाहिँ कुन प्राइसमा चाहिँ लन्च हुनुपर्छ जस्तो चाहिँ लाग्छ त्यो पनि कमेन्ट गर्नु होला। र यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई त्यसरी च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि म जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।